नमस्कार विद्यार्थी भाइ बहिनीहरु, तपाईलाई स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नो युट्युब च्यानल नलेज इज पावरमा। मैले हिजो अपलोड गरेको भिडियो धेरैले मन पराइदिनु भएको छ, त्यसमा म धेरै धन्यवाद दिन चाहन्छु तपाईहरु सबैलाई। आशा छ तपाईहरुले यस्तै माया देखाउनु हुनेछ र मैले यस्तै भिडियोहरु अपलोड गर्दै जानेछु। आज म तपाईहरुलाई अप्सनल म्याथमेटिक्स विषयमा आज म चर्चा गर्न गइरहेको छु, जसमध्ये आज म कोअर्डिनेट ज्योमेट्री पढाउन गइरहेको छु। कोही विद्यार्थी भाइ बहिनीहरु नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सनु होला र यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला र हेरिसकेपछि लाइक एन्ड शेयर पनि पक्कै नै गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरु, कोअर्डिनेट ज्योमेट्री मध्ये एंगल बिट्विन टु लाइन्स मा यहाँ एउटा दिएको छ थीम। यहाँ हेर्नुस्, इफ y = m1x + c1 and y = m2x + c2 be the two lines and theta is the angle between भनेर दिएको छ। यिनीहरु बीच जस्तो दुईवटा स्ट्रेट लाइनहरु दिएको छ हामीलाई भने त्यस बीचमा रहेको एउटा थीटा, यो थीटाको एंगल, यो थीटा भनेको एंगल भयो। यसको भ्यालु निकाल्न पर्यो भने दुईवटा लाइन बीचको एंगल निकाल्न पर्यो भने कसरी निकालिन्छ त भन्दा tan θ = प्लस माइनस m1 - m2 / 1 + m1 m2, जसमा नोट यसमा कुरा बुझौं, इफ भ्यालु अफ m1 - m2 / 1 + m1 इज पोजिटिभ द angle theta is acute angle, and if negative value negative भयो भने then angle theta is obtuse angle. This is very important thing. र यसको अर्को थीम पनि छ, conditions of two lines to be the parallel, र अर्को छ conditions of two lines to be the perpendicular. एउटा parallel को केसमा कस्तो हुन्छ र अर्को perpendicular को केसमा कस्तो हुन्छ भन्ने कुरा म तपाईलाई बताउन गइरहेको छु। हेर्नु होला। 1 number, conditions for two lines to be parallel को केसमा for the parallel lines यदि दुईवटा लाइन्सहरु प्यारलल भयो भने थीटाको भ्यालु कति हुन्छ? 0 हुन्छ, 0 डिग्री हुन्छ। यो एउटा हामीलाई थाहा भएको कुरा भयो। हो भने अब जस्तै फर्मुला के छ? tan θ = प्लस माइनस m1 - m2 / 1 + m1 m2 छ। अब थीटाको भ्यालु 0 राख्न पर्यो, tan 0 डिग्री प्लस माइनस m1 - m2 / 1 + m1 m2। अब त्यति भइसकेपछि tan 0 को भ्यालु त 0 भयो, m1 - m2 / 1 + m1 m2, यो प्लस माइनस नराखे पनि केही भएन। अब क्रस मल्टिप्लिकेसन गरौं, यो गर्दाखेरि 0 भइहाल्छ। यसलाई मल्टिप्लाई गर्यो भने त m1 - m2 = कति भयो त? 0 भयो। दैट इज m1 = m2। यदि दुईवटा लाइन्सहरु प्यारलल हुन्छन् भने यो बीचको कन्डिसन कस्तो रहेछ त भन्दा के रहेछ भन्दा m1 = m2। यदि दुईवटा लाइन्सहरु प्यारलल भयो भने त्यो बीचको कन्डिसन m1 = m2। एकदम नबिर्सनु होला है त। अर्को कन्डिसन्स अफ टु लाइन्स टु बी, अब प्यारलल को भइसक्यो। अब परपेन्डिकुलर अब परपेन्डिकुलर हुनको लागि उसमा के हुन्छ त भन्दा थीटाको भ्यालु कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। परपेन्डिकुलर भनेको कस्तो हो भने एउटा लाइन यता हुन सक्छ, एउटा लाइन यो हुन्छ, यो दुईटा बीच परपेन्डिकुलर भयो भनेपछि यो 90 डिग्री हो भनेपछि थीटाको भ्यालु कति भयो त? 90 डिग्री। भनेपछि अब थीटाको भ्यालु 90 डिग्री हुँदाखेरि अब फर्मुला के छ त भन्दा tan θ = प्लस माइनस m1 - m2 / 1 + m1 m2, यो फर्मुला भयो है। अब यसमा हाम्रो के हुन्छ भने tan थीटाको भ्यालु कति राख्न पर्यो त? 90 राख्न पर्यो। भनेपछि m1 - m2 1 + m1 m2। अब tan 90 भनेको कति हो त भन्दा इन्फिनिटी हो। tan 90 भनेको इन्फिनिटी। अब यो इन्फिनिटी भनेको के हो त भने एनीथिङ अपन 0 भनेको इन्फिनिटी हो। एनीथिङ माथि जति पनि हुन सक्यो तर तलपट्टि के हुनु पर्यो? 0 हुनु पर्यो। डिनोमिनेटर अपन डिनोमिनेटर, एनीथिङ अपन 0 भयो भने त्यसलाई हामीले इन्फिनिटी भन्छौं।
त्यो भनेको अब हामीले 1/0 राख्न सक्छौं एनीथिङ अपन 0 इन्फिनिटी भनेको 1/0 यो भनेको इन्फिनिटी भनेको 1/0 प्लस माइनस m1 माइनस m2 1 प्लस m1 m2 र यसलाई क्रस मल्टिप्लिकेसन गरौँ क्रस मल्टिप्लिकेसन गर्दा यसलाई मल्टिप्लाई गरे भने 1 प्लस m1 m2 भयो यसलाई गर्दाखेरि 0 भयो यसलाई m1 m2 इज इक्वल टु माइनस 1 भनेपछि दुईवटा सोलोको प्रोडक्ट -1 आउँदो रहेछ केमा त भन्दा कन्डिसन्स फर टु लाइन्स टु बी परपेन्डिकुलर दुईटा लाइन्सहरु परपेन्डिकुलर भयो भने हाम्रो के आउँदो रहेछ भन्दा m1 इन्टु m2 इज इक्वल टु -1 र अहिलेसम्म हामीले के पढ्यौं भने यसमा कन्डिसन्स अफ टु लाइन्स को प्यारलल एउटा प्यारललको केस पढ्यौं दुईटा लाइन बीचको प्यारलल हुने त्यो कन्डिसन कस्तो हुन्छ र अर्को फेरि दुईवटा लाइन्सहरु बीचमा कन्डिसन के पढ्यौं त भन्दा एउटा परपेन्डिकुलर पढ्यौं एउटा प्यारललको केस पढ्यौं र अर्को परपेन्डिकुलरको केस पढ्यौं दुईटा लाइन्सहरु प्यारलल भयो भने त्यो बीचको कन्डिसनको फर्मुला के रहेछ भन्दा कस्तो कन्डिसन हुँदो रहेछ भन्दा m1 इज इक्वल टु m2 यो भनेको दुईवटा स्लोपहरु इक्वल हुँदो रहेछ र परपेन्डिकुलर हुँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि m1 इन्टु m2 इज इक्वल टु -1 हुँदो रहेछ दुईवटा स्लोपहरुको प्रोडक्ट -1 जस्ट रिमेम्बर अब विद्यार्थी भाइ बहिनीहरु अब हामी यही फर्मुलाहरु यही कन्डिसनहरु एप्लाई गरेर केही क्वेशनहरु गरौँ म केही तपाईहरुलाई सर्ट क्वेशन तिर लाँदै छु सर्ट क्वेशन्स गरिसकेपछि हामी लङ क्वेशन तिर जाउँला सर्ट क्वेशन्सहरु अब सुरु गरौँ है त ल विद्यार्थीहरु हेर्नुस् सर्ट क्वेशन छ यो सर्ट क्वेशन हो फाइन्ड द एक्युट एंगल बिट्विन द लाइन्स यो एक्युट एंगल फाइन्ड गर्न छ एक्युट एंगल एन्ड अब्ट्युज एंगल एक्युट एंगल मीन्स लेस देन 90 डिग्री ग्रेटर देन 0 डिग्री लेस देन 90 डिग्री त्यसलाई एक्युट एंगल भन्छ र अब्ट्युज एंगल फेरि ग्रेटर देन 90 डिग्री लेस देन 180 डिग्री दैट इज कॉल्ड अब्ट्युज एंगल अंडरस्टुड अब भनेपछि एक्युट एंगल हामीलाई 90 डिग्री भन्दा 90 डिग्री भन्दा सानो हुने खालको एंगलहरु हामीले खोज्न पर्यो यसबाट है अब हामीले के गर्ने हामीलाई दुईवटा इक्वेशन्सहरु दिएको छ यहाँ सर दुईवटा लाइन्सहरु दिएको छ यो लाइन्सहरु त हेरौं सल्युसन √3x - y + 6 = 0 यसलाई इक्वेसन 1 भनौं र अर्को y + 3 = 0 इक्वेसन 2 दुईवटा लाइन्सहरु भयो दुईटा इक्वेसन लेट गर्यौं है त अब हामीले यसलाई मिलाउँदाखेरि के गर्न सक्छौं भने हामीले यसलाई √3x + 6 = y यो बनायौं भने हामीले यसलाई हामीले कम्पेयरिङ गरौं comparing with y = mx plus c हामीले यससँग कम्पेयरिङ गर्दाखेरि के पाउँछौं त हामीले भन्दा we get हामीले यसबाट कम्पेयरिङ गर्यौं भने हामीले यसबाट के पाउँछौं भन्दा y भनेको यो भयो mx भनेको √3 भनेको स्लोप कति हुँदो रहेछ त m भनेको यसलाई m1 मानौं यसलाई m1 मानौं भनेपछि कति हुने भयो त भन्दा √3 हुने भयो है यसबाट हाम्रो एउटा स्लोप आयो अब अर्कोमा जाउँ सेम केस comparing with y = m2x plus c अब यससँग कम्पेयरिङ गर्दाखेरि कति हुने भयो त भन्दाखेरि तपाईको we get हामीले के पाउँछौं भन्दा अब यहाँ निर यति बुझ्नु पर्यो है हामीले यहाँ के बुझ्नु पर्यो भने y + 3 = 0 छ यसलाई हामीले y = यसलाई उता लाँदा त -3 हुन्छ अब यो बीचमा के हुन्छ त भन्दा हामीलाई यहाँ त x छैन नि त बीचमा y छ यसलाई हामीले मिलायौं भने त 0x - 3 राख्न सक्छौं नि त हो त्यो भनेपछि हाम्रो कति हुने भयो त भन्दा m2 त 0 हुने भयो भने यसको m2 कति आउने भयो त भन्दा 0 आउने भयो बुझ्नु भयो नि अब यति गरिसकेपछि if theta is the angle between them then tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 m2 यो भयो अब हामीले यसलाई माथि लेखौं यहाँ अट्ने भएन
यदि भइसकेपछि और tan theta is equal to m1 plus minus m1 minus m2 1 plus m1 m2 हामीले यहाँ चाहिँ m1 भनेको कति निकालेको थियौं भन्दा √3 निकालेका थियौं र m2 कति थियो त भन्दा 0 थियो है सम्झ्यौं tan theta प्लस माइनस m1 भनेको √3 माइनस यो 0 भयो 1 प्लस m1 भनेको √3 into 0 यो भनेको tan theta प्लस माइनस यो √3 by 1 भयो यो भनेको 0 हुन्छ दैट इज यो भनेको कति भयो त tan theta is equal to प्लस माइनस √3 भनेको tan 60 को भ्यालु भयो त्यसपछि हामीले अब माइनस √3 भनेको त tan 60 बाट माथि जान्छ त्यो भएपछि हामीले चाहिएको त एक्युट एंगल थियो त्यो भनेपछि हामीले अप्टिज एंगल लिन जरुरी छैन र सिधै हामीले के लेख्न सक्छौं भन्दा tan थीटा भनेको हामीले पोजिटिभ √3 लिन सक्छौं पोजिटिभ √3 लिएपछि हामीले थीटा भनेको कति भयो त tan इन्भर्स यसलाई हामीले √3 यसरी पनि गर्न सक्छौं यो भनेको 60 डिग्री यही नै तपाईको के भयो त आन्सर अब हामी अर्कोतिर जाउँ प्रुभ दैट द फलोइङ पेयर अफ लाइन्स आर पैरेलल ए नम्बरमा अब यो दुईटा लाइन्सहरु एक आपसमा पैरेलल छन् भनेर प्रुभ गर्न छ हामीले अब दुईटा लाइनहरु एक आपसमा पैरेलल हुनको लागि के हुन पर्यो भने दुईटैको स्लोप यो दुईटैको स्लोप इक्वल हुन पर्यो दुईटैको स्लोप इक्वल हुन्छ भने यो दुईटा लाइन्सहरु एक आपसमा पैरेलल छन् भनेर प्रुभ गर्न सकिन्छ त्यसपछि हामीले के गर्न पर्यो त भन्दा यसको पनि स्लोप निकाल्न पर्यो र यसको पनि स्लोप निकाल्न पर्यो दुईटैको स्लोप हेर्ने दुईटैको स्लोप इक्वल आयो भने यो दुईटै के हुन्छन् त दुईटा लाइन्सहरु एक आपसमा पैरेलल हुन्छन् ल हामी अब यसलाई सोलुसन तिर जाउँ x minus 2y plus 3 is equal to 0 equation 1 and 2x minus 4y plus 8 is equal to 0 यसलाई इक्वेसन 2 अब हामीले यसलाई मिलाउँ त x plus 3 यतै राखौं यसलाई उता लैजाउँ 2y यसलाई यता ल्याउँ 1/2x plus 3/2 is equal to y comparing equation 1 it with y is equal to m1x plus c1 यससँग कम्पेयरिङ गर्यौं भने हाम्रो पहिलो स्लोप कति आउने भयो त 1/2 आउने भयो है यति आयो अब सेकेन्डमा हामी जाउँ यहाँ नि हेरौं यो इक्वेसनमा यसमा हामीले 2x लाई यतै राखौं यो प्लस 8 पनि यतै छ यसलाई उता लगायो भने यो 4y हुन्छ यो 2x/4 plus 8/4 is equal to y यसलाई क्यान्सल गर्दाखेरि 1/2x by 4 to 8 भनेपछि 2 यो y अब comparing equation 1 it with y is equal to m2x plus c2 that is यसको स्लोप कति आयो त भन्दाखेरि 1/2 अब हेरौं m1 पनि 1/2 आयो m2 पनि 1/2 आयो यो इक्वेसनको स्लोप 1/2 यो इक्वेसनको स्लोप पनि 1/2 भनेपछि दुईटैको स्लोप त सेम आयो hence m1 is equal to के छ त m2 यो भएपछि यो के भयो त the given हामीले लेख्न सक्छौं अब the given two lines are parallel to each other यहाँ लेख्न सकिन्छ the given two lines are parallel to each other because the given two slope are equal m1 is equal to m2 okay अब त्यसपछि prove that the following pair of lines are perpendicular to each other एउटा क्वेशन छ यहाँ 5x plus 12y plus 13 is equal to 0 and 12x minus 5y is equal to 17 यहाँ दुईवटा लाइन्सहरु दिएको छ यो दुईवटा लाइन्सहरु एक अर्कामा परपेन्डिकुलर हुन्छन् भने चाहिँ अब यस्तो खालको हुन सक्छ दुईटा लाइन्सहरु एक आपसमा परपेन्डिकुलर हुन्छन् भनिसकेपछि
हाम्रो योको बीचको कन्डिसनमा m1 into m2 is equal to -1 ल्याउनु पर्यो दुईटा स्लोप बीचको प्रोडक्ट -1 आउनु पर्यो आयो भने हाम्रो यो दुईटा लाइन्सहरु एक आपसमा परपेन्डिकुलर हुन्छन् भन्ने प्रुफ हुन्छ है त त्यसको लागि अब हामीले सल्युसनमा जाउँ 5x plus 12y plus 13 is equal to 0 यसलाई मिलाउँ 12y लाई यतै राखौं यसलाई उता जाँदा -5x त्यसपछि -13 y is equal to -5/12 x minus 13/12 equation 1 त्यसपछि 12x यसलाई त ल्याउँ -17 यसलाई उता लैजाऊ 5y भनेपछि 12/5x minus 17/5 is equal to y यसलाई इक्वेसन 2 अब comparing equation 1 it with y is equal to m1x plus c1 यससँग कम्पेयरिङ गर्दा कति आउने भयो त भन्दा दैट इज m1 स्लोप कति भयो त -5/12 आयो स्लोप अब यससँग सेम comparing equation 2 it with y is equal to m2x plus c2 that is यसको सेकेन्ड स्लोप कति आयो त भन्दाखेरि 12/5 यो दुईटा स्लोप भयो अब कन्डिसन गिवन्स परपेन्डिकुलर अब दुईटा लाइन्स परपेन्डिकुलर छन् भनेर गर्नको लागि त के हुने भयो त भन्दाखेरि चाहिँ सिन्स यहाँ हेरौं m1 into m2 प्रोडक्ट हामीले निकाल्न पर्यो दुईटाको प्रोडक्ट कति आउँछ -5/12 त्यसपछि इन्टु यो भनेको 12/5 भयो यो क्यान्सल गर्यो भने यसले क्यान्सल गर्यो भने -1 आयो भनेपछि के भयो त भन्दा -1 आइदियो भनेको दुईटाको प्रोडक्ट m1 into m2 is equal to -1 आयो दुईटाको लाइन हेर्नु त m1 into m2 भनेपछि -1 आइसकेपछि यो कन्डिसन एप्लाई भयो यो कन्डिसन एप्लाई हुनु भनेको दुईटा लाइन परपेन्डिकुलर हुनु हो भनेपछि लास्टमा दैट इज two lines are perpendicular to each other यसलाई प्रुफ भयो भन्न सकिन्छ ठीक छ विद्यार्थी भाइ बहिनीहरु आजलाई यति गरौँ भोलि म अन्य भिडियोहरुका साथमा तपाईहरु सामु उपस्थित हुनेछु धन्यवाद।